म चाहिँ देशैभरिबाट सबैभन्दा लोकप्रिय मत ल्याएर चाहिँ प्रधानमन्त्री भएको रे। कसले दियो देशैभरिबाट? झापाको एउटा निर्वाचन क्षेत्रबाट जितेर गएर चाहिँ म देशैभरिको चाहिँ प्रधानमन्त्री हो भन्नेहरूले नै यो देश बिगारेको। आम मूलवासी मङ्गोलहरूको चाहिँ विशाल जनआन्दोलन सिर्जना हुन्छ। त्यो जनआन्दोलन त्यो यस्तो खालको आन्दोलन हुनेछ, समय आउँदैछ। असमावेशी नीतिको हामी विरोधमा हामी अब आन्दोलन गर्छौँ, हामी अब आन्दोलन गर्छौँ, हामी अब आन्दोलन गर्छौँ। झाहरू भयो, मिश्रहरू भयो, भण्डारीहरू भयो, सबै इन्डियाबाट आएको। त्यो रियालिटी त्यही हो पिक्चर। अब मङ्गोलको आवश्यकता छ देशलाई मङ्गोलको आवश्यकता छ। यो देशको शासन व्यवस्था, यो देशको राजनीतिक पाकडोर भनेको मङ्गोलहरूमा अब दिनुपर्छ। यदि भएन भने सुन्नुहोस् है, यदि त्यो भएन भने हामी अब आन्दोलन गर्छौँ, हामी अब आन्दोलन गर्छौँ, हामी अब आन्दोलन गर्छौँ। आवाज विहीनहरूको आवाज सब्स्क्राइब आदरणीय दर्शकबिन, सधैँ जसो आज पनि हामीले हाम्रो कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलज्यूलाई उपस्थिति गराएको छौँ। विशेष गरेर आज समसामयिक विषयलाई लिएर देशमा यतिखेर सरकारले देखाइरहेको जुन यतिखेरको परिघटनाहरूलाई चाहिँ समेट्ने कोसिस गरिरहेका छौँ। प्रतिनिधि सभाहरू दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन भएको छ। यस विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ भने राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ नागरिक विधेयक पास गरेको कुरामा पनि हामी आज जोड दिनेछौँ। त्यसपछि स्वीकारिदिनु होला आजको कार्यक्रमलाई। स्वागत छ यहाँलाई मूलवासी न्युज। विशेष गरेर मैले कुरा त सुरुवात गरिहालेँ होइन, आजको प्रसङ्ग सुरुवात गरिहालेँ। समसामयिक विषयमा आज हामी कुरा गरौँ होइन। प्रतिनिधि सभा दोस्रोचोटि पनि फेरि विघटन भएको छ। तपाईँको सङ्गठनले कसरी हेरिराख्नु भएको छ? यो पुस 5 गते 2077 पुस 5 गते पहिलोचोटि प्रतिनिधि सभा विघटन भयो। एउटा कुरा के हो भने नेपालको एउटा चाहिँ इतिहासमा यसरी चाहिँ दोस्रो पटक एउटा फेरि एउटै समयमा 2-3 महिनाको अन्तरालमा चाहिँ लगातार यसरी चाहिँ प्रतिनिधि सभा विघटन भएको सायद पहिलोचोटि हुनुपर्छ। नेपालमा 30 वर्षको चाहिँ संसदीय व्यवस्थामा प्रतिनिधि सभा त पटक विघटन भएकै हो। यता चाहिँ यो जब बहुदल आयो, बहुदल आइसकेपछि नेपालमा एउटा चाहिँ बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्र भनौँ न, त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तै शेरबहादुर देउवाको पालामा पनि एकपटक प्रतिनिधि सभा विघटन भएको इतिहास छ होइन। यो पटक चाहिँ प्रतिनिधि सभा यसरी चाहिँ विघटन, संसद विघटन भएको कारणले नै नेपालमा चाहिँ संसदीय व्यवस्थालाई चाहिँ सुधारिएको भनेर चाहिँ एक प्रकारको चाहिँ चर्चा गरिएको थियो। प्रतिनिधि सभा विघटन हुनु भनेको संसद सुधारिनु हो र होइन, सुधारिएको संसदीय व्यवस्था भनेर चाहिँ यो भनिएको थियो। मैले भन्दैछु कन्टिन्यू। जस्तो पहिलो संविधान सभाको अध्यक्ष, दोस्रो संविधान सभाको अध्यक्ष पनि सुभाष नेम्बाङ हुन्। संविधान जारी हुँदा ताकाको होइन, एकदमै संविधान जारी हुँदाखेरि र त्योभन्दा अगाडि जब संविधान ड्राफ्ट भइरहेको थियो त्यतिखेरको सुभाष नेम्बाङ जो प्रतिनिधि के अरे चाहिँ संसदका चाहिँ सभाध्यक्ष सभामुख भएको अवस्थामा सभामुखले के बोलेका थिए भने संसद विघटन गर्न पाइँदैन, संसद विघटन हुँदैन। योलाई चाहिँ पटक चाहिँ विगतको इतिहासले के गर्यो भन्दाखेरि पटक संसद विघटन भयो। अब यो संसदलाई चाहिँ यसरी चाहिँ विघटन गर्न नमिल्ने गरी चाहिँ कानुनी व्यवस्था गर्न पर्छ भने अनुरूप संविधानमा धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 होइन, यसरी चाहिँ क्रमशः धाराहरू छ। अब पहिलो जस्तो इलेक्सन भयो, इलेक्सन भइसकेपछि निर्वाचित हुने होइन, जो चाहिँ बहुमत छ त्यो बहुमतको सरकार बन्छ होइन। अब यदि त्यो बहुमतको सरकार होइन चाहिँ अब यो चाहिँ प्रतिनिधि सभा विघटन भयो नि त, भइसकेपछि त के छ भन्दाखेरि सर्वोच्च अदालतले यसलाई पुनः स्थापना गर्यो।
पहिलाको बहुमतीय सरकार त्यो सर्वोच्च अदालतले त्यो भङ्ग गरे केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ जब विघटन गर्यो त्यसपछि फेरि के गर्यो त भन्दाखेरि सर्वोच्च अदालतले त्यसलाई चाहिँ पुनर्स्थापित गरिदियो। त्यो अवस्थामा केपी ओलीले चाहिँ राजीनामा सिधै दिनुपर्ने अवस्था हुन्छ नैतिकताको आधारमा, किनभने त्यो अभ्यास हो। उसको बहुमतको सरकार त ढल्यो अथवा उसले चाहिँ नैतिकताको आधारमा उसले राजीनामा दिनु पर्यो, ल ठिक छ दिएन। अब त्यसपछि प्रक्रिया त अगाडि बढ्यो नि त। प्रक्रिया अगाडि बढ्ने सवालमा दोस्रो होइन, दोस्रो पछि तेस्रो, अब त्यहाँ चाहिँ विश्वासको मत लिने कुरा छ। विश्वासको मत पनि लिएको छैन होइन, र सर्वोच्च अदालतले एउटा फैसला गरेको र यो चाहिँ गलत हो है, यो सरकारको कदम गलत हो, राष्ट्र प्रमुखको चाहिँ कदम गलत हो, यो चाहिँ एकदम अलोकतान्त्रिक भयो भनेर त भनेको हो नि त। संविधान विघटन गर्न पाइएन त भनेको हो। तर अहिले आएर राष्ट्रपतिले के गर्यो त भन्दाखेरि संविधानको धारा 5 बमोजिम फेरि चाहिँ जो तेस्रो अनुरूपको चाहिँ एउटा जो व्यवस्था अन्तर्गत रहेर त्यहाँ चाहिँ विश्वासको मत लिनु पर्थ्यो। 30 दिनको चाहिँ त्यसको एउटा टाइम अवधि भनेको 30 दिनको 1 महिनाको 1 महिनाको टाइमभित्र केपी ओलीले चाहिँ एउटा ठुलो दलको हैसियतले चाहिँ तेस्रो नम्बरबाट चाहिँ प्रधानमन्त्री भएको, त्यसो भएकोले उसले के गर्थ्यो त भन्दाखेरि अब विश्वासको मत लिनुपर्ने हो। तर त्यो नलिकन प्रक्रिया कसरी बढ्यो त भन्दाखेरि सिधै 5 मा बढ्यो। राजीनामा पनि दिएको छैन, यतातिर फेरि विश्वासको मत पनि लिएको छैन। कुरो के हो भने विश्वासको मत लिएर चाहिँ विश्वासको मत चाहिँ प्राप्त भएन, प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन सकेन भने चाहिँ त्यसपछि फेरि त्यहाँ अर्को प्रक्रिया हुन जाने हो होइन एकदम। अब त्यहाँ विश्वासको मत नलिइसकेपछि बहुमतको सरकार बन्नुपर्ने के अरे अर्को चाहिँ फेरि संयुक्त सरकार बन्नुपर्ने हो। त्यो नभइकन सिधै के गर्यो त भन्दाखेरि त्यो प्रक्रिया नपुर्याइकन संसद विघटन गर्थ्यो। हाम्रो एउटा चाहिँ आपत्ति, हाम्रो चाहिँ एउटा यो के भन्छ एउटा चाहिँ गलत कदम छ नि, यो कदमको चाहिँ हामीले विरोध गरेका छौँ, हामीले भर्सना गरेका छौँ। किन भन्दाखेरि अहिले त अब माहौल त्यस्तै छ, हामी आन्दोलनमा जान सकिँदैन, तर हाम्रो प्रतिबद्धता छ। यो किन गलत प्रक्रिया हो भन्दाखेरि व्यवस्था जतिसुकै राम्रो भए पनि यस्तो चाहिँ गलत प्रवृत्तिको मान्छे भयो भने त यस्तो गलत कदम चाल्यो भने त त्यो त ध्वस्त हुने रहेछ। यो संसद विघटन चाहिँ घरि भइराख्नु कारण चाहिँ के होला तपाईँको विचारमा? यो वास्तवमा के हो भन्दाखेरि यो प्रधानमन्त्री मिलाएर पनि जान सक्थ्यो दलहरूले होइन। यो पहिलो कुरा त यो संसद विघटन कसरी भयो भन्ने कुरा चाहिँ हेर्नु पर्यो नि। जस्तो यो संसद विघटनको चाहिँ मेन जड भनेको के हो भन्दाखेरि बहुमतको चाहिँ एउटा सरकार तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र र चाहिँ नेकपा एमालेको एउटा चाहिँ गठबन्धन पछि गएर चाहिँ पार्टी एकीकरण भनेर चाहिँ नाम दिएको यो एउटा बहुमतको सरकार हो। त्यसमा चाहिँ विशेष गरेर चाहिँ यो एउटा चाहिँ पार्टीभित्रको अन्तर सङ्घर्ष, पार्टीभित्रको चाहिँ द्वन्द, त्यो पार्टीलाई चाहिँ व्यवस्थित गरेर लान नसकेको एउटा प्रकाष्ठ। पार्टी एउटा कुरा हो, राष्ट्र प्रमुख अर्को कुरा हो। त्यसो भएकोले त्यो पार्टी र राष्ट्र प्रमुख बिचको द्वन्द्वले गर्दाखेरि यो एउटा चाहिँ परिस्थिति आएको। यो भने जनतालाई घाटा भयो त। यो भनेको के हो भन्दाखेरि सरासर एउटा चाहिँ नागरिकहरूको जनमतमाथिको, नागरिकहरूले चाहिँ दिएको जनमतको दुरुपयोग अपमान हो। अर्को कुरा ल संविधान, हाम्रो सवालमा संविधान अपुरो छ भनिरहेको, संविधान अपुरो छ, संविधानमा चाहिँ हाम्रो पुरा चाहिँ अधिकार समेटिएन भन्ने हाम्रो आन्दोलन माग त आफ्नो ठाउँमा छँदैछ। तर एउटा कुरा के हो भन्दाखेरि यो संविधानमा अरू हाम्रो चाहिँ पूर्ण रूपमा अधिकार नभए पनि नेपालमा चाहिँ संघीयताको, लोकतन्त्र, धर्मनिरपेक्ष, संघीयता, समावेशी सवालहरू त आएका छ नि त। एकदम यसको रक्षा गर्न पर्छ भन्ने हो, त्यो मूल मान्यता हो। त्यसो हुँदाखेरि यो संविधान
मा चाहिँ हाम्रो एउटा फरक मत रहे तापनि शासकहरूले गरेको गद्दारको हामीले भण्डाफोर गर्न जरुरी छ एकदम। किन भन्दाखेरि एउटा शासकको कारणले गर्दाखेरि आम नेपाली नागरिकले दुःख पाउँछ, धोका पाइरहेको छ। एउटा नेतृत्वले गर्दाखेरि सारा कार्यकर्ताले दुःख पाउँछ, एउटा चाहिँ गलत एउटा चाहिँ नीति गलत प्रयोग चाहिँ एउटा स्वेच्छाचारी हैन र अधिनायकत्व यो प्रकारको चाहिँ एउटा चाहिँ पद्धतिले के गर्छ त भन्दाखेरि देशमा अशान्ति, दिगो शान्ति, विकास, समृद्धिको कुरालाई चाहिँ अवरोध गर्छ र अर्को कुरा के भने नेपाली नागरिकले दुःख पाउँछ। त्यसो भएकोले यो कदम त गलत हो। तर अब यो संसद विघटन भइरहन्छ नि, यो संसद विघटन किन भइरहेको छ भन्दाखेरि एक नम्बरमा नेपालमा अब यो संसदीय व्यवस्था पटक पटक फेल भयो, पटक पटक चाहिँ यो यस्ता गलत प्रवृत्तिका मान्छेहरू हाबी भइरहे। यो के कारणले भन्दाखेरि टीका परम्परा के टीका यो चाहिँ झापाको एउटा निर्वाचन क्षेत्रबाट जितेर आएकोले चाहिँ मैले त्यसैबाट जितेर आएको भनेर चाहिँ अहम पिट्नेहरूले चाहिँ गरेको। अब त्यसको ठाउँमा यसलाई संसदीय व्यवस्था होइन, अब प्रत्यक्ष जनताले अथवा नागरिकहरूले चाहिँ 77वटा जिल्लाबाट निर्वाचन गरेर चुनिएको प्रतिनिधि चाहिँ राष्ट्रपति हुनु पर्यो के, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। ल राष्ट्रपति नभनौँ, ल प्रधानमन्त्री नै भए पनि डाइरेक्ट हुनु पर्यो, जनताले चाहेको। अब यहाँ अहिलेको व्यवस्था के हो भन्नुहुन्छ भने अहिले त चुनाव हुन्छ, इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि संसद के अरे चाहिँ संसद चुनिएर जान्छ, जनप्रतिनिधि चुनिएर जान्छ। त्यो संसदले चाहिँ फेरि के गर्छ के अरे चाहिँ त्यहाँ माथि त्यही चुनिएका जनप्रतिनिधि मध्येबाट चाहिँ प्रधानमन्त्री चुनिने व्यवस्था हो नि त। राष्ट्रपतिले चाहिँ सिफारिस गर्यो, खसी बोकाको भाउमा संसद बेचिने परम्परा। अब यो कारणले गर्दाखेरि व्यवस्था अब चाहिँ के हो त डाइरेक्ट इलेक्टेड, जसले पपुलर राम्रो काम गर्छ, जोसँग चाहिँ योजना छ, नागरिकले चाहिँ मन पराएको रुचाएको मान्छे। म क्यान्डिडेट हुन सक्छु, म प्रेसिडेन्टको लागि चाहिँ म क्यान्डिडेट हुन सक्छु, मलाई देशैभरिबाट चाहिँ मलाई भोट आयो भने म राष्ट्रपति हुन्छु एकदम। भोलि चाहिँ मैले गलत काम गरेँ भने फेरि त्यही भोटैको माध्यमबाट चाहिँ मलाई चाहिँ बर्खास्त गर्छ, अथवा भोलि संवैधानिक प्रक्रिया होला, त्यो प्रक्रियाले चाहिँ मलाई मैले गलत कार्य गरेँ महाभियोग लाग्ला होइन, अप्सन छ। तर महाभियोग लगाउँदा हट्दैन भने जनताले फेरि मतबाट नै चुनावबाट इलेक्सन गरेर चाहिँ उसलाई हटाउन चाहिँ अधिकार त हुन्छ हो। त्यो खालको चाहिँ एउटा सिस्टम, त्यो व्यवस्थामा अब छिर्न पर्छ, जरुरी देखिन्छ। त्यो व्यवस्था अब नेपालमा ल्याउनु पर्यो। जनताले चाहिँ जनताले चाहिँ देशैभरिबाट चाहिँ प्रत्यक्ष रूपमा चुनेको राष्ट्रपति नेपालमा चाहिँ व्यवस्था बनाउन पर्छ, यो गर्न जरुरी छ एकदम। किन भन्दाखेरि यो समयले परिस्थितिले नेपालको राजनीतिक चाहिँ यो जुन अहिलेको चाहिँ जुन माहौल छ यसले देखाएको कुरा हो कि अब जस्तो यहाँ के घटना भयो भन्दाखेरि अहिले हेर्नुस्, मान्छेलाई राइट म्यान राइट प्लेसको कुरा यहाँ उठिरहेको छ। त्यो भनेको के हो त भन्दाखेरि जुन कार्यमा जुन एउटा चाहिँ जुन कुरामा चाहिँ ऊ दखल छ, विज्ञ छ हैन, त्यो विज्ञताको आधारमा उसलाई के गर्नु पर्यो, उसले जिम्मेवारी सम्हाल्न पाउनु पर्यो, जिम्मेवारी पाउनु पर्यो। अन्त के अब अस्ति वन मन्त्रीले चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो, तपाईँले सुन्नुभयो नि, अनि चाहिँ शिक्षा मन्त्रीले पनि भाषण गर्नुभयो, उहाँको नि सुन्नुभयो, कृषि मन्त्रीले त्योभन्दा अगाडिको चाहिँ कृषि मन्त्रीले भाषण गरेको कुराहरू सुन्नुभयो एकदम। यो देश तुक्काले चल्दैन, व्यावहारिक हुनु पर्यो, आदर्शले चल्दैन, आडम्बरले चल्दैन, देश त व्यावहारिक हुनु पर्यो। अहिले के छ भन्दाखेरि अब भएको हुँदा खाँदाको संसद विघटन गरिरहेको छ, केपी ओली र
प्रधानमन्त्रीले एउटा कुरा म के स्पष्ट साथमा भन्छु भने राष्ट्रपति भनेको के हो? सर्वोच्च संस्था होइन एकदम। ल यहाँ चाहिँ 3 करोड नेपाली भनिन्छ। 3 करोड नेपालीहरूको चाहिँ एउटा आस्थाको धरोहर राष्ट्रपति भनेको चाहिँ एउटा अभिभावकत्वको त्यो संस्था हो। त्यो संस्था कुनै एउटा व्यक्तिको कुनै पार्टीको स्वेच्छाचारी कदमलाई सपोर्ट गर्ने अनि चाहना पुरा गर्ने अनि उसको इच्छा चाहनालाई चाहिँ पुरा गरिदिने कुनै एउटा पार्टीको फेभरमा चाहिँ काम गर्ने यो के हो त भन्दाखेरि राष्ट्रपतिको एउटा चाहिँ मर्यादाभन्दा बाहिरको कुरा हो। एकदम। त्यसो भएकोले यस्ता खालका चाहिँ गलत र यो भनेको अराष्ट्रिय तत्त्वहरू हो, अराष्ट्रिय कदम। अहिले प्रधानमन्त्री केपी ओली आफैले चाहिँ गलत कदम चाहिँ चालिरहेको छन्। यो भनेको के हो भन्दाखेरि अहिले त के पनि गरिरहेछ भने अहिले प्रतिनिधि सभा विघटन गरिसकेको पछिको अवस्थालाई हामीले निहाल्यौँ भने अब कार्तिक र मङ्सिरमा चाहिँ चुनाव हुने कुरा छ एकदम हैन। अब कार्तिक र मङ्सिरमा चाहिँ चुनाव हुने भनेर चाहिँ घोषणा गर्यो राष्ट्रपतिले। अहिले राष्ट्रपतिले चाहिँ चुनाव घोषणा गर्ने होइन, यो महामारीले कसरी हुन्छ सल्टाउने हो। अहिले हेर्नुहोस् नेपालमा नागरिकहरू यसरी चाहिँ आज घरभित्र चाहिँ गुम्सिएर मर्न बाध्य छन्, भोकै मरिरहेका छन्, छटपटाइरहेका छन्, चिच्याइरहेका छन्। सरकारले सुन्दैन, सरकारले कुनै वास्ता गर्दैन। यस्तो परिस्थिति छ। लकडाउन गरेको छ देश, लकडाउनमा छ, तर लकडाउनले मात्र त देश त चल्दैन हजुर। एकदम। लकडाउनले मात्र त यहाँ चाहिँ मान्छेको घाँस बाँसको व्यवस्था त हुँदैन। त्यसको लागि देश भ्याक्सिन, मैले भनिसकेको छु, भ्याक्सिन आवश्यकता छ। 3 करोड नेपालीले चाहिँ भ्याक्सिन। अहिले अब के छन् इलेक्सन गर्नेले कति अरब खर्च हुन्छ त्यहाँ बजेट? 70-72 करोडको आँका। करोड होइन, अरबको कुरा छ। 2 चरणको चुनाव हुन्छ प्रतिनिधि सभाको। 2 चरणको चुनावमा चाहिँ त्यहाँ चाहिँ अर्बौंको चाहिँ बजेट जाम हुन्छ। हेर्नुहोस् है। त्यसो भएकोले यो के हो, यो भनेको बेमौसमी बाजा हो। अनि अर्को कुरा जस्तो यो कुरालाई चाहिँ राजावादीहरूले चाहिँ यसलाई चाहिँ स्वागत गरेका छन् अनि चाहिँ नेत्र विक्रम चन्दहरूले चाहिँ स्वागत गरिरहेका छन्। चुनाव हुनुपर्छ भनेर स्वागत गरिरहेछ नि त। अब एउटा कुरा के छ भन्दाखेरि नेत्र विक्रम चन्द र राजावादीहरू एकै स्वरमा किन कराइरहेछन्, यो पनि बडो महत्त्वपूर्ण कुरा छ। किन महत्त्वपूर्ण छ त भन्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारेज गर्नको लागि उनीहरूले यो कुरा उठाइरहेको छन् कि अब चुनाव होइन जनमत सङ्ग्रह गर्नुपर्छ र नेपालमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँदैछन्, आइसक्यो। केपी ओलीले रूपमाङ्गत कटुवाल प्रचण्डको पालामा चाहिँ रूपमाङ्गत कटुवाललाई चाहिँ चलाउँदाखेरि प्रचण्डको चाहिँ प्रधानमन्त्री पद धरापमा परेको थियो। अहिले उनलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ हल्ला बजारमा आयो। रूपमाङ्गत कटुवाल को त भन्दाखेरि रूपमाङ्गत कटुवाल भनेको त कट्टर हिन्दूवादी, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने छ। फेरि रूपमाङ्गत कटुवाललाई चाहिँ अहिले गृहमन्त्री बनाउने कुरा आइरहेछ। षड्यन्त्रको जाल हेर्नुहोस्, जता पनि षड्यन्त्र। अहिले प्रधानमन्त्रीले रक्षा मन्त्री पनि प्रधानमन्त्रीले सम्हालेका छन्। विभिन्न त्यहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ जुन संयन्त्रहरू छन् त्यो संयन्त्रहरू चाहिँ अहिले केपी ओलीले सबै आफ्नो चाहिँ पोल्टामा पारिसकेका छ, आफूले कब्जा गर्दै जाँदैछ। यो के को सङ्केत हो भन्दाखेरि तानाशाहको सङ्केत हो, बुझ्नु नि। त्यसो भएकोले यो कदमको हामीले विरोध गर्यौँ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले यसको यो गलत कदमको, गलत स्वेच्छाचारी कदमको, प्रतिगमनको र अलोकतान्त्रिक गतिविधिको अब प्रधानमन्त्री आफैले चाहिँ यो काम चलाउ, प्रधानमन्त्री आफैले
हिजो भन्दै थियो एउटा चाहिँ पत्रकार सम्मेलन बालुवाटारमा दिनै चाहिँ पत्रकार सम्मेलन गरिरहेको छन्। मान्छेलाई चाहिँ के अरे त्यो शब्दले चाहिँ प्रहार गरिरहेको छन्। कहिले शेरबहादुरलाई चाहिँ गाली गरिरहेको छन्, कहिले चाहिँ प्रचण्डलाई गाली गरिरहेका छन्, कहिले चाहिँ अरूलाई गाली गरिरहेका छन्, कहिले पहिचानवादीलाई गाली गरिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले त अहिलेसम्म हेर्ने भने त्यो गाली मात्र गरिरहेछ। अर्को कुरा के यो अलगतान्त्रिक हो भने हेर्नुहोस्, एउटा कुरा के म चाहिँ बताइदिन्छु भन्दा दुनियाँमा गलत स्वेच्छाचारी कदम र एउटा चाहिँ गैर लोकतान्त्रिक अथवा अलोकतान्त्रिक कदमको भर्सना विरोध हुन्छ, आन्दोलन हुन्छ। आन्दोलन भनेको के हो त भन्दाखेरि लोकतन्त्रको चाहिँ एउटा सौन्दर्यता। तपाईले दुनियाँमा हेर्नु भएको छ गलत कदम चाल्ने तानाशाही शासकहरूलाई चाहिँ त्यही एउटा चाहिँ आन्दोलनले नै मान्छेलाई चाहिँ घिसारेर झारेछ, शासकहरूले मारेछ। एकदम नागरिकहरूले त्यहाँका जनता जागेर, त्यहाँका नागरिक जागेर त्यहाँ झार्या छ नि त। हो, त्यस कारणले गर्दाखेरि लोकतन्त्र भने के त? इलेक्सन गर्नु, इलेक्सनमा चाहिँ भोट के अरे चुनाव देऊ, या चुनावमा चाहिँ भोट देऊ, त्यो मात्र लोकतन्त्र हो। हिजो सुन्नुहोस्, चुनाव भनेको कुरा हिजो राजाले पनि चुनाव गराएको थियो। एकदम बुझ्नुभयो नि? पञ्चायत कालमा राजाले पनि आफ्नो फेभरमा चाहिँ चुनाव गरेका थिए। पछि पनि त्यस्ता खालका कयौँ चुनावहरू भए। भनिसकेपछि चुनाव त अलोकतन्त्रमा पनि चुनावै हुन्छ, लोकतन्त्रमा नि चुनावै हुन्छ। तर चुनावले मात्र यस्ता खालका चाहिँ गैर लोकतान्त्रिक अलोकतान्त्रिक परिपाटीका मानिसहरूलाई चाहिँ पराजित गर्दैन। यो दुनियाँमा चाहिँ देखिएको कुरा हो। तपाईले देख्नुभयो अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ महाभियोग लगायो, अबको दिनमा सदन ततायो। आन्दोलनको आवश्यकता छ। यो त किन भन्दाखेरि भोलि यही कुरालाई हामीले चाहिँ स्थापित गर्दै लाग्यौँ। केपी ओलीले जे कुरा गर्छ थप्पडी पार्दै स्वागत गर्दै गयो भने अहिले के छ भन्दाखेरि सबैभन्दा चाहिँ गलत अहिले के यो चाहिँ भोटको सौदाबाजीमा नागरिकता विधेयक ल्यायो। राजा के अरे जसपालाई चाहिँ दुईटा फ्याकमा छ अहिले। जसपा अनिर्णयको के अरे एउटा निर्णायक पार्टी भनेको जसपा थियो भनेर चाहिँ चर्चा थियो एकदम। तर त्यही जसपा नै मेन कारक तत्त्व भयो। र अर्को कुरा माधव नेपाल समूह, नेकपा एमालेको माधव कुमार नेपाल समूहको चाहिँ यो एउटा चाहिँ भनौँ न निर्णय गर्न नसकेको कारणले गर्दाखेरि यो कदमहरू आए। यो कदम आउँदाखेरि के भयो त भन्दा भोलि चुनाव हुन्छ, ल चुनाव पनि सफल गराउँछ अरे, तर यही मान्छे दोहोरी आउँछ, यही मान्छे आउँछ। किन भन्दाखेरि उसले के देख्दैछ, उसले त आफ्नो भविष्य हेर्दैछ। मङ्गोल पनि त आउला नि त। होइन, मङ्गोल नआउने भन्ने कुरा होइन, आउँछ आउँदैन भन्ने कुरा समय भविष्यले बताउने कुरा हो। तर अर्को कुरा के हो भन्दाखेरि एउटा कुरा म भन्छु, यो भन्न पर्छ, हामीले चुनाव लड्यौँ तर लडेर चाहिँ जित्ने आधार के छ भन्ने कुरा हामीले आफू कतिको चाहिँ सबल सक्षम छौँ भन्ने कुरा पनि हेर्न पर्छ नि त। मङ्गल स्योर छैन भनेपछि एउटा कुरा जस्तो अहिले हाम्रो केही साथीहरू चाहिँ चुनाव लड्नुपर्छ, ठिक छ, चुनाव नलड्ने भने हाम्रो हुँदै होइन, चुनाव लड्नुपर्छ। बुझ्नुभयो नि? चुनाव लड्नुपर्छ, तर चुनावले नै सबै कुरा हाम्रो चाहिँ माग मुद्दाहरू चाहिँ पुरा हुन्छ भन्ने छैन। अहिले हेर्नुहोस्, यो प्रधानमन्त्री केपी शर्मा ओली र यो चाहिँ जसपाका चाहिँ केही नेताहरूको कारणले गर्दाखेरि यो एउटा चाहिँ प्रतिनिधि सभा विघटन भयो भन्ने कुरा आएको छ। वास्तवमा हो पनि, किन भन्दाखेरि त्यहाँ दुई फ्याक्सन भयो। दुईटा चाहिँ एउटा चाहिँ विचारहरू आइसकेपछि स्वाभाविक रूपमा चाहिँ राष्ट्रपतिले त्यसलाई चाहिँ यो त विवादित भयो भनेर चाहिँ केपी ओली शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्रीको चाहिँ के अरे त्यहाँ सिग्नेचर बोकेर जानुभन्दा अगाडि नै केपी ओलीले चाहिँ नक्कली सिग्नेचर लगेर ट्याक्कै राखिदिएपछि त, राष्ट्रपतिको समक्ष राखिदिएपछि त खतम
होइन त्यो भएकोले गर्दाखेरि निर्णय त अब गलत कदममा गयो निर्णय गलत कदममा गइसकेपछिको यो एउटा चाहिँ परिणाम हो यो परिणाम अब शासकहरूलाई त केही पनि छैन शासकहरूलाई त आप जसरी भए पनि चलिरहेको छ गलत प्रक्रिया गलत कदम चाल्न पाए अच्छा नै छ होइन त्यसो भएकोले अब यो कुराको चाहिँ अब हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले प्रेस विज्ञप्ति मार्फत नै आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्था हो र यो स्वेच्छाचारी कदम अलोकतान्त्रिक यो चाहिँ एकदमै चाहिँ संघीयता समावेशी नेपालको चाहिँ लोकतन्त्र धर्मनिरपेक्षमाथिको चाहिँ एउटा प्रहार हो भनेर चाहिँ हाम्रो एउटा अब आकलन निष्कर्ष हो यतिखेर राष्ट्रपतिले होइन नागरिक विधेयक पनि पास गरेको छ यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ पहिलो कुरा के हो भन्दाखेरि नागरिकता विधेयकको सवालमा 2063 को अन्तरिम संविधानले नै स्पष्ट पारेको कुरा हो र यो अहिले नागरिकता विधेयक ल्याएको छ यो कुरामा चाहिँ विशेष गरेर यो केही पार्टीहरूको माग मुद्दा रहेको विशेष गरेर राजपाको चाहिँ माग मुद्दा भन्ने कुरा छ होइन तर एउटा कुरा के छ भन्दाखेरि नि नेपालमा यो नागरिकताको सवालमा केपी ओलीले एउटा आफ्नो कुर्सी बचाउनको लागि र राजपाले त केपी ओलीको चाहिँ स्वेच्छाचारी कदमलाई सपोर्ट गरेर साटेको हो नि त त्यो तपाईहरुले बुझ्नुहुन्छ होइन कुर्सीसँग साटेको भनौँ न कुर्सीसँग साटेको हो र अहिले जुन एउटा नागरिकता विधेयक आएको छ त्यो विषयमा अझै मैले त्यसको अनुसन्धान त गरिरहेको छु तर मेरो भ्यू पोइन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यो नागरिकताको सवाल एकदम संवेदनशील सवाल त्यसो भएकोले गर्दाखेरि अब हर कसैले नागरिकता पायो भने त नेपालमा अब त्यही कुरा आइरहेको छ भन्ने कुरा छ होइन नेपाल एउटा कुरा के छ भन्दाखेरि नेपालमा जो नेपालकै रैथानेहरू थिए नेपालकै मूलवासीहरू थिए उनीहरूले नागरिकता पाएको छैन तर स्वाभाविक रूपमा चाहिँ विदेशबाट आउने मान्छेहरूले चाहिँ पाउने भए सजिलै पाउने भए त्यो त आधार बन्यो नि त होइन यो के हो भन्दाखेरि यहाँका उत्पीडितहरूले उपेक्षित वर्गहरूलाई नै मास्ने एउटा चाहिँ कदम हो यो नेपालहरूको चाहिँ एउटा पहिलादेखिको एउटा गद्दारीपन के हो भन्दाखेरि यो नेपालको चाहिँ र भारतको चाहिँ सीमा जो छ नि यो बोर्डर छ नि यो बोर्डर चाहिँ खुल्ला राख्नु नै यो दुर्भाग्यपूर्ण अनि त्यहाँबाट चाहिँ उता भारतबाट चाहिँ अहिले हेर्नुहोस् नेपालको कुनै समयमा होइन कुनै समयमा तपाईँ हामीले हेऱ्यौँ भने तराईमा थारू धिमाल मेचे कोचे अनि त्यहाँको चाहिँ जो विभिन्न समुदायहरू छन् ती समुदायहरूको चाहिँ बाहुल्यता रहेको ठाउँमा अहिले त सबै इन्डियाबाट आएका मान्छेहरूको बाहुल्यता भइसक्यो किनभने यो भनेको विगतको राजाहरूले प्रधानमन्त्रीहरूले गरेको गल्ती हो यो गिरिजाप्रसाद कोइरालाको पालामा 4 लाख चाहिँ इन्डियाबाट चाहिँ आएका मानिसहरूले चाहिँ नागरिकता बाँडियो भनेर त्यसको तथ्याङ्क आएको थियो 4 लाख होइन भनिसकेपछि अब के हो त भन्दाखेरि यहाँका साँच्चीकै यहाँका ओरिजिनल जो इन्डिजिनस पिपुलहरू छ ती इन्डिजिनस पिपुलहरू त आज त पाखा लागिसक्यो अब हेर्नुहोस् अब त्यहाँ के छ भने सबै किनारामा पुर्याइसक्यो जस्तो अब इन्डियाबाट चाहिँ बिहे गरेर आउँछन् रे के गरेर आउँछन् रे होइन अब तपाईँ हाम्रोमा त्यस्तो परम्परा छैन हाम्रो भनेको राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा नेवार होइन कोचे मेचे धिमालहरूमा त एक आपसमा त्यही फ्यामिलीभित्रै घर एउटा चाहिँ पल्लो गाउँमा चाहिँ बिहेबारी हुन्छ तर तराईमा के भयो त भन्दाखेरि असजिलो इन्डिया पारिपट्टि गयो बिहे गरेर ल्यायो अनि अब के अरे चाहिँ ल 1 वर्षमा 10 जनाले चाहिँ ल उताबाट चाहिँ पल्लोपट्टि गएर बिहे गरेर ल्याएपछि त नागरिकता सजिलै पाउने भयो पाइसकेपछि के भयो जनसङ्ख्या वृद्धि भएको छ अर्को कुरा के हो भन्दाखेरि
जबकि यो विधेयक नहुँदाखेरि पनि यिनीहरूले के गर्छन्, यो आउनु र नआउनुमा खास केही पनि चाहिँ मैले तात्विक फरक भिन्नता पाएको छुइनँ। किन भन्नुहुन्छ भने अब नागरिकता नहुँदाखेरि पनि के अरे चाहिँ यो विधेयक नहुँदाखेरि पनि मान्छेले इन्डियामा पनि आधार कार्ड, नागरिकता, नेपालमा पनि नागरिकता, उताको नि सुविधा कुम्ल्याएको छ, नेपालबाट सुविधा लिएकै छ। अझ त्यति मात्र हो र, नेपालमा त नेपालको चाहिँ यो इन्डियामा चाहिँ नागरिकता बोक्नेहरू त अहिले माथिल्लो तहमा समेत त्यो राज्यको प्रमुख निकायमा समेत चाहिँ हस्तक्षेप गर्न सक्ने स्थितिमा पुगिसकेको छ। यो भनेको देशको लागि घातक छ। अब कसैले सुन्नुहोस्, म के भन्छु भने मेरो भ्यू अफ पोइन्टबाट के हुन्छ वास्तवमा भन्यो भने हामीले के भनेको छौँ भने अहिले हेर्नुहोस्, एउटा दोहोरो नागरिकताको व्यवस्था गर्न सकेको छैन यार। तपाईँ चाहिँ युकेमा बस्ने मान्छेले दोहोरो नागरिकताको सुविधा किन नपाउने? तर दोहोरो नागरिकता त केपी ओलीको सरकारले नै चाहिँ खारिज गरिदियो। किन भन्दाखेरि दोहोरो भनेको चाहिँ बेलायतमा बस्नेले पनि पाउने, नेपालमा बेलायतमा बस्ने नेपालीले चाहिँ पाउनु पर्यो। नेपालमा नागरिक चाहे बेलायतमा होस्, चाहे नेपाल होस्, चाहे बेलायतमा होस्। किनभने जस्तो बेलायतमा बस्ने, हङकङमा बस्ने, होइन, सिङ्गापुरमा बस्ने, ब्रुनाईमा बस्ने संयुक्त राष्ट्र त छँदैछ। ती ठाउँहरूको के अरे त्यहाँ ठाउँमा चाहिँ जो श्रम गर्न गएका छन् उनीहरूले चाहिँ नेपालको नागरिकता किन नपाउने? तर के छ भन्दाखेरि उनीहरूले नपाउने भए दोहोरो सुविधा पाउँदैनस् भनेर चाहिँ सरकारले चाहिँ बन्द गर्यो। अनि बाहिरबाट चाहिँ फुतु मान्छे आउँछ, नागरिकता ओइराइदिएको छ। बाहिरबाट मान्छे चाहिँ यहाँ वात आउँछ, उसलाई चाहिँ सजिलै नागरिकता प्राप्त गर्ने चाहिँ प्रावधान बनाइदिने। यो देशलाई यो देशमा चाहिँ विगत हामीले चाहिँ राणा शासनतिर फर्केर पुग्यौँ भने शाहरुखको पाला के अरे चाहिँ हाम्रो समयमा होइन यो देश कस्तो थियो भन्ने कुरा हामीले हेऱ्यौँ भने होइन यहाँ आफ्नै किसिमको परिवेश थियो। आज हेर्नुहोस् यहाँ प्रभाव त अहिले त महन्त ठाकुर प्रधानमन्त्रीको कुरा चल्यो नि। महन्त ठाकुर भने के हो? तिनीहरू पनि चाहिँ राज्य के अरे चाहिँ हो उसको चाहिँ के अरे केही सय वर्षदेखि उनीहरू चाहिँ यहाँ बसोबास गरेका छन्, त्यो कुरा हामी मान्न सकिन्छ। तर के हो भन्दाखेरि एउटा कुरा तराईमा झा भन्ने यो ठाकुर भन्ने होइन, यो चाहिँ त्यहाँका चाहिँ के अरे कायस्थ विभिन्न त्यहाँ समुदाय छन्, आफूलाई उच्च जात भन्छन् ब्राह्मण। अब त्यहाँ के छ भन्दाखेरि त्यहाँको वास्तविक उत्पीडनमा परेको मान्छेले कहिल्यै न्याय पाउँदैन। अब राजापाको मन ठाकुर हामी त उत्पीडनमा छौँ। के को उत्पीडन होला? उत्पीडन समग्रमा त्यहाँको नागरिकहरूलाई परेको छ, त्यहाँको चाहिँ मुसहरहरूलाई परेको छ, त्यहाँको तत्माहरूलाई परेको छ, त्यहाँको चाहिँ धोबीहरूलाई के अरे चाहिँ उसलाई के अरे परेको छ। अब यो जहाँहरू त प्रशासनिक फाँटमा उनीहरूको चाहिँ 92% उनीहरूको उपस्थित छ। अब उनीहरूको प्रशस्त छ भनिसकेपछि तराईका सामन्त ब्राह्मण, पहाडका चाहिँ सामन्त ब्राह्मण मिलेर देश खतम बनाइसक्यो। यो स्पष्ट कुरा हो। अहिले पनि तराईमा सुन्नुहोस् है, अहिले पनि तराईमा सबैभन्दा ज्यादा भेदभाव छ। के को आधारमा? वर्णश्रम व्यवस्था, धर्मको आधारमा सामाजिक चाहिँ विभेद कायम छ, धार्मिक विभेद कायम छ। चमारलाई, दुसातलाई, डोमलाई त्यहाँ चाहिँ विभेद गरेको छ एकदम। अनि नागरिकता प्रदान गर्ने सवालको कुरा आउँछ। अनि नागरिकताको चाहिँ यहाँ लबिङ सिंहदरबारमा गर्ने, गलत स्वेच्छाचारी कदमको चाहिँ समर्थन गर्ने, यस्ता खालका परिपाटीहरू यो नेपाली राजनीतिमा विकसित हुनुको मूल कारण के हो भन्दाखेरि विगतमा राजाहरूले, विगतका चाहिँ ब्राह्मण प्रधानमन्त्रीहरूले गरेका चाहिँ गलत कदम। अब भनिसकेपछि अब कुरो के रह्यो त भन्दाखेरि तराईका र पहाडका चाहिँ एकहुलहरूले चाहिँ यो देश समाप्त पारिसक्यो। दिनरात भारतको दूतावास धाउँछन्। दूतावास नगएको दिनै समाचारै सार्वजनिक हुँदैन। अस्ति महन्त ठाकुर कुदे भने एकदम, आज अघि भर्खरै चाहिँ राजेन्द्र महतो कुदिरहेको त भनेर भने आयो होइन।
भर्खरै मात्र रूपमाङ्गत कटुवाल चाहिँ दूतावास छिरे भनेर आइरहेछ अनि उनीहरू त आफू त खाटी राष्ट्रवादी होइन। यो अवस्थामा देशको हालत अब कतातिर जाला? अब जनताले दुःख पाउने नि होइन। म भविष्य वक्ता त होइन, तर म स्पष्ट साथ के भन्छु भने यो देशको अब नेतृत्व भनेको मूलवासी मङ्गोलहरूले लिनुपर्छ के, बुझ्नुभयो नि? तराई पहाड हिमालका मूलवासीहरू अनि मङ्गोलहरूले चाहिँ यो देशको नेतृत्व सम्हाल्नुपर्छ। तर मूलवासीलाई त मूलवासीले नै अहिलेसम्म समर्थन गरेका छैन। समर्थन गरिरहेछ। अब समय आउँदैछ, किनभने अब सधैँभरि चाहिँ 12 वर्षपछि खोलो पनि फर्किन्छ। हाम्रो बाबुबाजेहरूले हाम्रो पुर्खाहरूले यो देशमा शासन गरेका हुन्। 12 वर्षको कुरा गर्नुभयो, 500 वर्ष पुगिसक्यो। होइन 500 वर्ष 12 वर्ष मैले उदाहरण मात्र भनिसकेपछि 12 वर्ष होस् चाहे 500 वर्ष होस्, अब समय मङ्गोलको हो के, बुझ्नुभयो नि? सबैको हेरियो। जसपाको के अरे चाहिँ तराईका चाहिँ मधेसको नाममा चाहिँ राजनीति गर्नेहरूको पनि हेरेको। मधेस भनेको त साँच्चै नेपालमा छँदै छैन। यो मधेस भनेको के इन्डियाको इन्ट्रेस्टमा चाहिँ चलिरहेको राजनीति हो, बुझ्नुभयो न? मधेस भने नेपालमा कहाँ छ? मधेस भनेको तराई हो। अहिले के छ भन्दाखेरि थारूहरूलाई पनि मधेसी अरे, धिमारहरूलाई पनि मधेसी अरे। त्यहाँको डोम दुसा चमारहरू अनि चाहिँ त्यहाँका दासहरू अनि चाहिँ के अरे त्यो चाहिँ मुसहरहरूलाई पनि मधेसी भनेर चाहिँ टीका लगाइदिएको छ, कलङ्क। वास्तवमा मधेसी भनेको त त्यही चाहिँ बाहुनहरू हो के, तराईका बाहुनहरू त वास्तवमा मधेसी थारूहरू होइन, झाहरू मात्रै हो भन्ने कुरा। झा बाहुनहरू, किनभने त्यो इन्डियाबाटै आएको। झाहरू भयो, मिश्रहरू भयो, भण्डारीहरू भयो, सबै इन्डियाबाट आएको। त्यो रियालिटी त्यही हो पिक्चर। अब मङ्गोलको आवश्यकता छ देशलाई मङ्गोलको आवश्यकता छ। यो देशको शासन व्यवस्था, यो देशको राजनीतिक बागडोर भनेको मङ्गोलहरूमा अब दिनुपर्छ। यदि भएन भने सुन्नुहोस् है, यदि त्यो भएन भने अब चुनावको कुरा छ। चुनाव त यिनीहरूले के गर्छ भन्दाखेरि हेर्नुहोस्, मुकुमलुङलाई चाहिँ पाथिबाट बनाए होइन, त्यहाँको एउटा चाहिँ काण्ड छ, यति काण्ड भन्ने एउटा छ। त्यो यति काण्डमा यिनीहरूले अथाह चाहिँ पैसा कुम्ल्याएको छन्, बुझ्नुभयो? एमाले भन्नेले चाहिँ अथाह पैसा कुम्ल्याएको छ। अब त्यो खर्च कहाँ गर्ने त भन्दाखेरि चुनावमा गर्ने। 5 नम्बर प्रदेश के अरे चाहिँ 5 नम्बर प्रदेशको राजधानी देउखुरी, शङ्कर पोखरेलले चाहिँ 500 बिघा जग्गा चाहिँ अदृश्य रूपमा चाहिँ आफ्नो नाममा बनाएर राजधानी घोषणा गरे। अब एक टुक्रा गरेर चाहिँ चुनाव लड्छन्। पैसाको खोलो बगेर हाम्रो मान्छे चाहिँ उत्पीडनमा छ, हाम्रो मान्छे आर्थिक रूपमा विपन्न छ। अब अरू कुरा त छोडिदिउँ, आर्थिक रूपमा विपन्न छ र चाहिँ हाम्रो मान्छे छिटो भयो किने, छिटो चाहिँ बिग्ने भएकोले गर्दाखेरि हाम्रो मान्छेले त किनिहाल्छ। तपाईँलाई म उदाहरण दिन्छु। 2064 सालको 64 सालपछिको परिदृश्य के भने पहिलो संविधान सभामा त्यत्रो प्रचण्ड हाम्रा यहाँका उत्पीडित समुदायबाट निर्वाचित भएका पहिचानवादीहरूको पनि बहुल्यता भएको चाहिँ संसद यिनीहरूले विघटन गरिदियो। एकदम बुझ्नुभयो नि? विघटन गरिदियो। किन विघटन गर्यो त भन्दाखेरि एउटै कुरा छ, यहाँका मूलवासीहरूलाई, यहाँका उत्पीडितहरूलाई, यहाँका चाहिँ दलित, यहाँका चाहिँ शिल्पी, यहाँका चाहिँ थारूहरूलाई, यहाँका मुस्लिमहरूलाई, यहाँका चाहिँ जो पिछडा वर्ग भनेर चाहिँ भनिएका छन्, जो अल्पसङ्ख्यक भनेर भनिएका छन्, जो चाहिँ उता चाहिँ के भन्छ कर्णालीका चाहिँ दुर्गम दूरदराजमा बस्ने खसहरूको स्थिति छ, उनीहरूको लागि चाहिँ अब 75% चाहिँ अधिकार प्राप्त हुने भयो भनिसकेपछि उनीहरू चाहिँ हतार संसद त्यतिखेर चाहिँ पहिलो संविधान सभा विघटन गरिदियो। त्यसपछि 2070 मा दोस्रो संविधान सभा भयो, अर्बौं खर्च गरेर चाहिँ चुनाव गर्यो। त्यो चुनाव पछिको परिदृश्य फेरि हेरौँ। 2065 को चाहिँ पहिलो संविधान सभा भनौँ, पहिलो संविधान सभामा जति पनि निर्वाचित थिए ती निर्वाचितहरूलाई चाहिँ हराउनको लागि
सम्पूर्ण चाहिँ ब्राह्मणवादीहरूको चाहिँ सञ्जाल यस्तो पकड बनाएर लग्यो समाप्त गरिदियो 2070 मा जेरो बनाइदियो धेरै पैजनवादीहरू आज के गर्दैछन् एउटा चाहिँ गाउँको चाहिँ प्रशिक्षण दिँदै हिँड्दैछन् राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति जनाइसकेकोहरू सबै चाहिँ तलब पुर्याइदियो भनेपछि यो के हो भन्दाखेरि सबै षड्यन्त्र थियो अब यस्तो खालको षड्यन्त्र त अब हामीले पनि मङ्गोलको अभियान चलिराख्दाखेरि त यिनीहरूले त्यो षड्यन्त्र गर्छ तर यहाँ मूलवासीहरूले यो षड्यन्त्र त बुझेन नि त षड्यन्त्र नबुझेर त म भन्दैछु त अब बुझ्नु पर्यो यदि अब मैले मेरो आह्वान के हो भन्दाखेरि यहाँ जति पनि चाहिँ पहिचानवादी भन्ने अस्तित्ववादी भन्ने हामी समग्रमा मिल्नु पर्यो यिनीहरूलाई हराउनको लागि नत्र भने सुन्नुहोस् अल्पसङ्ख्यक 12% ब्राह्मणहरूले चाहिँ आज देश खाइरहेको छन् देशको प्रतिनिधिहरूले त्यहाँ चाहिँ केही पर्सेन्ट 10% ब्राह्मणहरूको कारणले गर्दाखेरि गरिब दुखी निमुखा गरिबीमा चाहिँ चपेटामा चाहिँ त्यो मारमा परेका चाहिँ ब्राह्मणहरू नै दुःख पाइरहेको छ खसहरूलाई त सम्पूर्ण रूपले चाहिँ वञ्चित गरिएको छ राजनीति नियुक्तिको सवाल हेर्नुहुन्छ भने सबै असमावेशी सबै बाहुनवेशी अब चाहिँ अदालती चाहिँ यो न्यायपालिका क्षेत्र हेर्नुहुन्छ भने सबै असमावेशी सबै बाहुनवेशी छ अब चाहिँ प्रशासनिक कुरामा हेर्नुहुन्छ निजामती क्षेत्रमा हेर्नुहुन्छ भने सबै बाहुनवेशी छ समावेशी त काहीँ पनि छैन नाम समावेशी छ संविधानमा समावेशीको कुरा छ तर उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूमा त्यो न्याय भन्ने हुँदैन इन्डियामा अङ्ग्रेजहरूले के भनेका थिए भने स्पष्ट ब्राह्मणलाई चाहिँ कहिले पनि न्यायाधीश नबनाऊ किनभने न्याय गर्न सक्दैन बाहुनको शास्त्रमा भनेको छ कि ब्राह्मणले राजनीति गर्ने होइन राजनीति गरे के हुन्छ त्यो देश दुर्घटनामा पर्छ दुर्गन्ध फैलिन्छ त्यो देशमा अन्याय नै अन्यायको चाहिँ पाप नै पाप भरिन्छ अहिले नेपालमा हेर्नुहोस् त यहाँ धेरै हाम्रा त्यस्ता चाहिँ व्यक्तित्वहरू छन् दिग्गज व्यक्तित्वहरू छन् उनीहरू किनारामा छ कुलमान घिसिङ किनारामा महावीर पुनहरू किनारामा छ उनीहरू आफै सङ्घर्ष गरिरहेछ गभर्मेन्टले त कुनै साथ दिएको छैन हैन त्यसो भएकोले यो देशमा अब मूलवासीको आवश्यकता हो मूलवासीहरूले शासन व्यवस्था सञ्चालन गर्न पाउनुपर्छ मूलवासीहरूले नै यो देशको राज्यलाई चलाउनु पर्यो त्यसपछि मात्र यो देश समृद्ध बन्छ नत्र भने त यिनीहरूले त खोला नाला बेचिसके चाहिँ बोर्डरहरूमा चाहिँ थोरै थोरै भने चाहिँ इन्डियालाई चाहिँ किस्ताबन्दीमा दिइरहेको छन् यतिखेर मूलवासीले अब चाहिँ देश चलाउनु पर्छ भनिराख्दा हैन वर्तमान प्रधानमन्त्री केपी ओलीले चिठा स्वरूप मङ्गोललाई चाहिँ नि अब प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ नि टीका लगाएरै मङ्गोललाई प्रधानमन्त्री बनायो भने मङ्गोलले चलाउन सक्छ होइन टीका लगाएर प्रधानमन्त्री हुने होइन अब हामीले के भन्दैछौँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको भनाइ के हो भने नेपालमा टीका लगाएको होइन जनताले चाहिँ प्रचण्ड चाहिँ बहुमतले लोकप्रिय मतले त्यो पनि के हो त भन्दाखेरि अबको चाहिँ व्यवस्था कस्तो हुनु पर्यो भन्दाखेरि जनताले इलेक्सनमा चाहिँ जनताले डाइरेक्ट भोट गरेको हुनु पर्यो त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् किन भन्दाखेरि यो त अहिले त के छ भन्दाखेरि एउटा चाहिँ स्थानीय निकायमा चाहिँ चुनाव जितेर गएर म चाहिँ देशैभरिबाट सबैभन्दा लोकप्रिय मत ल्याएर चाहिँ प्रधानमन्त्री भएको रे कसले दियो देशैभरिबाट झापाको एउटा निर्वाचन क्षेत्रबाट जितेर गएर चाहिँ म देशैभरिको चाहिँ प्रधानमन्त्री हो भन्नेहरूले नै यो देश बिगारे राजा भन्दा पनि चण्डाल त केपी ओली आयो त्यसो भएकोले केपी ओलीको जुन कदम छ त्यो कदम हो मान्छेहरू चाहिँ बिक्ने मान्छेहरू होइन अब अवसर खोज्ने मान्छेहरूलाई त त्यहाँ टिप्छन् तर हामी अवसर शक्ति खोज्ने मान्छे होइन हामी शक्ति निर्माण गर्न हिँडेको मान्छे हो त्यसो भएकोले हाम्रो चाहिँ एउटा लक्ष्य भनेको एउटा टिके मन्त्री हुनको लागि होइन समग्रमा नेपालको कार्यपालिका न्यायपालिका व्यवस्थापिका जस्ता यो राज्यको अङ्गहरू छन् यो चाहिँ राज्यको संरचनाहरू छन् राज्यको चाहिँ स्वरूपहरू छन् शासकीय स्वरूपहरू छ त्यसमा चाहिँ
हेरफेर त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो, सिस्टमलाई चाहिँ पद्धतिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन भनिएको छ संविधानमा त्यो अनुरूपको हुनुपर्छ भनिएको। हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज। सर्वप्रथम त यो मूलवासी न्युजलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु र यो जुन देशको एउटा चाहिँ राजनीति जुन परिदृश्य छ, यो परिदृश्य यो एउटा चाहिँ धमिलो एउटा चाहिँ राजनीतिलाई चाहिँ सङ्घाउनको लागि मूलवासीहरूको नेतृत्व आवश्यकता छ। सबै अब मोर्चाबन्दी यहाँका मूलवासीहरू चाहिँ त तर मम होइन, सबै एकजुट भएर एक ढिकामा बाँधिएर तपाईँ हामीले चाहिँ के हो भन्दाखेरि एउटा गठबन्धन बनाऊ, एउटा साझा एजेन्डामा चाहिँ उभियौँ र देशलाई चाहिँ नेतृत्व गर्न लम्कौँ। तर हामी जहिले पनि मेरै गोरुको 12 टक्का भन्ने हिसाबले लाग्यौँ भने हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ, हामीले कहिले पनि यो देशलाई फेरि नेतृत्व गर्न सक्दैनौँ। ब्राह्मणहरू जति नै झगडा गरे पनि उनीहरू मिल्छन्। तपाईँहरूले देख्नुभयो प्रधानमन्त्रीलाई फेरि यो एउटा चाहिँ गुहे राजनीतिलाई चाहिँ सिर्जना गर्न त्यो अवसर दिने आखिरीमा माधव नेपाल प्रचण्डहरू नै हो। त्यसो भएकोले यिनीहरूलाई चाहिँ बढाल्नुपर्छ। यो काङ्ग्रेस भन्नेलाई बढाल्नु पर्यो होइन, काङ्ग्रेसलाई भन्दा पनि त्यहाँका चाहिँ यो ब्राह्मणवादी चाहिँ बिछ्याउनेहरूलाई चाहिँ बढाल्नु पर्यो। नेकपा एमाले भन्नेलाई चाहिँ के अरे चाहिँ जस्ता यस्ता चाहिँ अराष्ट्रिय के अरे चाहिँ अराजक पार्टीहरूलाई चाहिँ बढाल्नु पर्यो। जबकि जनताको बहुमतले चुनेर गएको चाहिँ सांसदहरूले केही गर्न नसक्ने, आफ्नै पार्टीको कारण झगडा मात्र गरिराख्ने, देश र जनताको हितमा नसोच्ने। अब अहिले के छ भन्दाखेरि देश लकडाउनमा छ, जनता नागरिकहरूले थुनेर राखेको छ। अब सबैभन्दा चिन्ताको विषय के हो भन्दाखेरि विद्यार्थीको 3-4 लाखभन्दा ज्यादा विद्यार्थीहरूको भविष्य चाहिँ अन्धकारमा छ। एक्जाम कहिले हुने, कहिले पाठ्यक्रम चाहिँ कसरी पढ्ने, कुनै योजनामा छैन, कुनै तर्जुमा छैन। खालि चाहिँ के त भन्दाखेरि तुक्का जोड्यो, उखान जोड्यो, यसरी देश चल्दैन। अब मैले पहिला पनि भनेको थिएँ, यदि यस्तो गदारै गर्यो भने आम मूलवासी मङ्गोलहरूको चाहिँ विशाल जनआन्दोलन सिर्जना हुन्छ। त्यो जनआन्दोलन त्यो यस्तो खालको आन्दोलन हुनेछ। समय आउँदैछ, समय परिस्थिति। हामी कुनै बन्दुक बोकेर हामी हिँड्दैनौँ, हामी विचारको पुजारी हौँ। विचारले नै संसारलाई नेतृत्व गर्ने हो। त्यसो भएकोले हामीले त्यो मकसद लिएर चाहिँ हामीले काम गरिरहेको छौँ। अब भनेको के हो भन्दाखेरि यस्ता गुहे विचार, यस्ता गुहे राजनीति यो देशलाई चाहिँ धमिलो बनाउने या चाहिँ एकदमै धारा किर्नाहरूलाई चाहिँ अब टिपेर चाहिँ सडकमा फ्याँक्न, जस्तो सुकै चुनौती आदि भेरिससँग के अरे चाहिँ नडराइ नझुकिकन अगाडि बढ्ने हामीले चाहिँ प्रण गरिसकेका छौँ। हाम्रो गतिविधिहरू अगाडि बढिरहेका छन्, हाम्रा कामहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यसको लागि चाहिँ अब आम देश विदेशमा रहनुभएका मूलवासी मङ्गोलहरूको सहयोग, साथ, समर्थन। तपाईँले सक्नुहुन्छ भने धनले गर्नुहोस् सहयोग, सक्नुहुन्न तपाईँले नैतिक रूपमा चाहिँ मनले गर्नुहोस्, सक्नुहुन्छ भौतिक रूपमा चाहिँ आउनुहोस्, हातेमाले गरौँ, सङ्घर्ष गरौँ। र विभिन्न चाहिँ पहिचानको नाममा चाहिँ राजनीति गरिरहेका छौँ। यही लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताको, समावेशिताको नाममा चाहिँ हामी राजनीति गरिरहेका छौँ। अहिले राज्यले चाहिँ असमावेशी नीति प्रयोग गरेको छ, समावेशी भनेको छ। तर जो एउटा चाहिँ समावेशी भन्ने सिद्धान्त छ, त्यो सिद्धान्तको विश्वव्यापी मान्यता विपरीत चाहिँ यहाँ चाहिँ समावेशीको कुरालाई चाहिँ लागू गरेका छ। जो कि वर्षौँदेखि चाहिँ उनीहरू सत्तामा बस्नेहरूलाई नै आज आरक्षण कोटाको व्यवस्था गरेर बसेका छन्। यो समावेशीको नीतिभित्र पर्दैन। ऐतिहासिक विभेदमा परेकाहरूलाई चाहिँ उनीहरूलाई पनि ती 100 वर्ष अगाडिदेखि चाहिँ शासन, 500 वर्ष अगाडिदेखि शासन गर्नेहरूकै राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक, सामाजिक एउटा चाहिँ हैसियत उनीहरूकै लेभलमा पुर्याउनको लागि नै समावेशी सिद्धान्त प्रयोग हुन्छ
यो कुरा चाहिँ हामीले बारम्बार भनिरहेको छौँ, यो हामीले भनेको होइन, यो विश्वव्यापी मान्यता हो। त्यसो भएकोले यस्ता खालको असमावेशी नीतिको हामी विरोधमा हामी अब आन्दोलन गर्छौँ, यति भन्न चाहन्छु। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद यहाँलाई। आवाज विहीनहरूको आवाज सब्सक्राइब